प्राध्यापक बहस चौतारीको 42औं विशेष कार्यक्रम मिक्स मेथड रिसर्च एन्ड इमर्जिङ प्याराडिम प्रेजेन्टेसन बाई एसोसिएट प्रोफेसर डाक्टर प्रकाश चन्द्र भट्टराई, हेड डिपार्टमेन्ट अफ डेभलपमेन्ट एजुकेसन, काठमाडौँ युनिभर्सिटी। रिफ्लेक्सन बाई एसोसिएट प्रोफेसर डाक्टर दीपक राज पौडेल, चिफ प्लानिङ एन्ड प्रोग्राम डिभिजन, पोखरा युनिभर्सिटी। प्रोफेसर डाक्टर शङ्कर प्रसाद खनाल, फर्मर हेड सेन्ट्रल डिपार्टमेन्ट अफ स्ट्याटिस्टिक्स, त्रिभुवन युनिभर्सिटी। प्रोफेसर डाक्टर रामकृष्ण महर्जन, सेन्ट्रल डिपार्टमेन्ट अफ एजुकेसन, त्रिभुवन युनिभर्सिटी। प्रोफेसर कपिल श्रेष्ठ, फर्मर प्रेसिडेन्ट एनयुटिए। प्रोग्राम कोअर्डिनेटर केशवराज पौडेल, फर्मर हेड सेन्ट्रल डिपार्टमेन्ट अफ पोलिटिकल साइन्स एजुकेसन, त्रिभुवन युनिभर्सिटी। भिडियो इन्ट्रो बाई विवेक रेग्मी, मौलिक नेपाल। जस्तै हामी चाहिँ क्वालिटी अफ लाइफको बारेमा चाहिँ हामी स्टडी गर्दैछौँ। क्वालिटी अफ लाइफ भनेको चाहिँ सिरिज अफ पब्लिकेसन्सहरू छन्, कतिपय देशमा काम पनि गरिरहनु भयो होला। सबिना अल्केरीदेखि लिएर अमर्त्य सेनको टिमले पनि प्रशस्त काम गरिरहेको छ। क्वालिटी अफ लाइफ भनेको मेरो क्वालिटी अफ लाइफ र मेरो वाइफको क्वालिटी अफ लाइफ वा मेरो कलिग्सको क्वालिटी अफ लाइफको एस्पेक्ट्स नै फरक हुनसक्छ। अब त्यो एस्पेक्ट्समा इफ यु प्रिपेयर सम सेट अफ क्वेसन्स, सर्वे क्वेसन्स बनायौँ अनि त्यसपछि हामीले त्यसलाई लिएर आएर क्वान्टिटेटिभली मात्रै एनालिसिस गऱ्यौँ भने आई थिङ्क द्याट वुड नट बी सफिसियन्ट। किनभने त्यो उसको क्वालिटी अफ लाइफ केले इन्डिकेट गर्छ त भन्ने कुरा कहाँबाट थाहा पाइन्छ भने तपाईँले क्वालिटेटिभ एप्रोचबाट उसको सब्जेक्टिभ फेनोमेनालाई हामीले क्याप्चर गर्न सक्नुपर्छ। त्यसपछि बरु हामी के गर्न सक्छौँ, अब हामी त्यही फोकस ग्रुप डिस्कसन गर्न सक्नुहुन्छ तपाईँले। अनि क्वालिटेटिभ इन्फर्मेसन्स डिटेलमा हामी लिइसकेपछि देन वी अन्डरस्ट्यान्ड वाट आर देयर निड्स। उसको क्वालिटी अफ लाइफलाई मेन्टेन गर्ने चिज के रहेछन् त भन्ने कुरा हामीले थाहा पायौँ भने अनि हामीलाई के चाहिन सक्छ भने मेबी वी निड सम क्वान्टिटेटिभ डेटा, जसले गर्दा हामी क्वान्टिफाई पनि गरेर पोलिसीमा जानुपर्ने हुन्छ कि। अब जस्तै कतिपय इम्पोर्टेन्स के हुन्छ नि, दुईटैको इम्पोर्टेन्स बढेपछि यसको चाहिँ तपाईँको चाहिँ के हुन्छ भने मिक्स मेथड्स एप्रोचको निड, यसको रासनल चाहिँ ज्यादा जस्टिफाई भएर जान्छ। हामी टाइटलदेखि नै फरक भएर गइरहेका हुन्छौँ क्या। हामी चाहिँ हुन्छ नि अब मिक्स मेथडमा के प्रयोग गर्ने त, चोइस अफ वर्ड्स त मिक्स मेथड केही पनि छैन, क्वालिटेटिभ र क्वान्टिटेटिभ जस्तो होइन। त्यसैले चाहिँ मिक्स मेथड रिसर्चरहरूले के गरे भने उनीहरूले मिक्स मेथड्सको चाहिँ यदि टाइटल लेख्नुहुन्छ भने हजुरले चाहिँ मिक्स मेथड भन्ने शब्द अथवा क्वालिटी एन्ड क्वान्टिटी भन्ने शब्द अथवा समथिङ द्याट डिनोट्स क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ इन यर स्टडी, त्यसलाई चाहिँ रिफ्लेक्ट गर्नुपर्छ है टाइटलमै भन्नुहुन्छ क्या उहाँहरूले। सबभन्दा पहिला हाम्रो प्याराडाइम के हो भन्ने कुरामा स्पष्ट हुनुपर्छ। त्यो स्पष्ट हुन साथै जुन किसिमबाट डाइरेक्सन तयार हुन्छ, जुन किसिमबाट हामीलाई गाइडलाइन तयार हुन्छ, त्यसबाट हाम्रो बाटो क्लियर हुन्छ भन्ने कुरा गर्नुभयो। त्यसैले त्यो प्याराडाइममै अथवा फिलोसफिकल थटमै हामीले सुरुमा जोड गर्नुपर्ने हुन्छ। त्यसको लागि मेरो अनुभवमा हाम्रा रिसर्चरहरूले गर्न अल्छी गर्ने भन्ने कुरा रिभ्यू हो। लिटरेचर रिभ्यू नै नगर्ने, अध्ययन नै नगरिदिने। त्यो हुँदाखेरि उहाँहरूले कुन प्याराडाइम लिएर जाने अथवा कुन फिलोसफिकल स्ट्यान्डमा जाने भन्ने कुरामा उहाँहरू अलमलिँदो रहेछ। त्यो भइसकेपछि उहाँहरूको यो जुन पिएचडी जर्नी अथवा रिसर्च जर्नी जहिले पनि अलमल भएर जाने अवस्था देखिरहेछ। 60 जना हामी उपस्थित भएका थियौँ, अहिले 397 मा आइपुगेका छौँ। र अब हाम्रो रिफ्लेक्सन राख्ने क्रममा त्रिभुवन विश्वविद्यालय केन्द्रीय तथ्याङ्क विभागका पूर्व विभागीय प्रमुख आदरणीय गुरु प्राध्यापक डाक्टर शङ्कर प्रसाद खनाल सरलाई सहभागीहरूको जिज्ञासा बीचमा च्याट बक्समा उहाँहरूले टिपाएका कुराहरू पनि सरले हेर्नु भएको छ र समग्रमा 2 जना सरहरूको प्रस्तुतिलाई हेरिसक्नु भएको छ। सबैलाई लिएर आफ्नो रिफ्लेक्सन राखिदिनु हुन म आदरणीय शङ्कर प्रसाद खनाल सरलाई अनुरोध गर्दछु। शङ्कर सर प्लिज। नमस्ते सबैजनालाई, धन्यवाद केशव सर। कार्यक्रमको आयोजना गर्नुभयो यसका लागि सर्वप्रथम त धन्यवाद। र यस कार्यक्रमका आजका प्रमुख प्रस्तुता डाक्टर प्रकाश चन्द्र भट्टराई सर, रिफ्लेक्सनमा सहभागी हुनुहुने डाक्टर दीपक राज पौडेल सर, प्रोफेसर डाक्टर रामकृष्ण महर्जन सर, पोखरा विश्वविद्यालयका आदरणीय भिसी सर, कपिल सर लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विद्वान सर म्याडमहरू। सर्वप्रथम त डाक्टर भट्टराईले यो मिक्स मेथड्स रिसर्चको बारेमा यो एकदमै छोटो समयमा धेरै कुराहरू चाहिँ दिएर जानुभएको छ। मलाई लाग्छ यो
आफैमा एकदमै तपाईको चाहिँ के छ ठुलो विषय हो, पुरा आइसकेको छ, इमर्जिङ इस्यु हो, ठुलो विषय हो। यो लिमिटेड टाइममा यसका सबै कम्पोनेन्ट्सहरू, सबै अवयवहरूलाई एक्सप्लेन गर्न यो टाइम चाहिँ एकदमै लिमिटेड थियो उहाँको लागि। त्यसका बावजुद पनि डाक्टर भट्टराईले राम्रोसँग यसलाई अलि सजिलो किसिमले चाहिँ भनौँ न कतिपय रिसर्चर्सहरूलाई चाहिँ यो मिक्स मेथड्स रिसर्च भनेको चाहिँ एकदमै एक खालको चाहिँ इमर्जिङ एरिया पनि हो, यसका कम्प्लेक्सिटिजहरूको बारेमा डेफिनेटली कम्प्लेक्स पनि होला, तर पनि उहाँले यसलाई चाहिँ एकदम सिम्पल तरिकाबाट सर म्याडमहरूलाई चाहिँ सेन्सिटाइज गर्ने, यो लिमिटेड टाइममा सेन्सिटाइज गर्ने कोसिस गर्नुभयो। त्यसमा तपाईको चाहिँ नि यो जस्तै मलाई भन्नुहुन्छ भने म धेरै जसो क्वान्टिटेटिभ डेटामा, क्वान्टिटेटिभ रिसर्चमै काम गर्ने मान्छे हुँ एज बिङ स्ट्याटिसियन, ओके। अनि उहाँले त्यो एउटा ठुलो डिबेट अहिलेसम्म चलिरहेछ, त्यो डिबेटको स्कुल अफ थट, तपाईँको डिफ्रेन्ट स्कुल अफ थटमा त्यो डिबेट चाहिँ अनगोइङ पनि छ। त्यसको बारेमा पनि उहाँले चर्चा गर्नुभयो कि रात र दिनको कुरा गरेर विभिन्न एक्जाम्पल्सहरू दिएर त्यसको बारेमा कुरा गर्नुभयो। तथापि त्यो हुँदाहुँदै पनि अब अहिले 2007मा जर्नल अफ मिक्स्ड मेथड्स रिसर्चको कुरा गरेर त्यसपछि बिस्तारै यसको प्रयोग, मिक्स्ड मेथड्स रिसर्चको प्रयोग रिसर्चमा चाहिँ अलिक जबरजस्त किसिमले आइरहेको कुरा व्यक्त गर्नुभयो। त्यसमा धेरै पक्षहरूमा उहाँले कुरा गर्नुभएको छ, जस्तै फिलोसफिकल ओरिएन्टेसन अफ द स्टडी क्लियर हुनु जरुरी छ भनेको, प्याराडिजम नै कुन प्याराडिजममा हामी काम गर्ने हो भन्ने कुरा क्लियर भयो भने त्यसबाट अगाडि जानलाई सजिलो हुन्छ भन्ने कुरा पनि व्यक्त गर्नुभयो। अनि त्यसपछि अझै डिफरेन्स बिट्विन मिक्स्ड मेथड रिसर्च एन्ड मल्टी मेथड रिसर्चको बारेमा पनि कुरा गर्नुभयो र त्यसमा अहिले पनि केही स्कुल अफ थट्सहरू जुन छन् त्यसका बारेमा पनि उहाँले कुरा गर्नुभयो। र धेरै यो लिमिटेड टाइममा उहाँले धेरै कुराहरू गरिसक्नु भएको छ र म यसमा डाक्टर भट्टराईलाई एकदमै उहाँको प्रस्तुतिका लागि हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। दिस इज अ गुड प्रेजेन्टेसन, आई अल्सो इन्जोयड अ लट एन्ड यो चाहिँ एकदमै सबैका लागि हेल्पफुल हुन्छ। अब यसपछि म अलिकति केही कुरा जिज्ञासा पनि आइरहेका छन्, त्यसमा कतिपय जिज्ञासाहरू चाहिँ हाम्रो दीपक पौडेल डाक्टर साहबले पनि कतिपय कुराहरू गर्नुभयो, उहाँले पनि त्यसै एरियामा काम गर्नुभएको रहेछ। अब अलिकति मलाई के लाग्छ भने यो पहिलो कुरा चाहिँ हामीहरूको सोचाइमा कहिलेकाहीँ के हुन्छ भने कुनै कुराहरू इमर्जिङ इस्युजहरू आयो भने अब त्यसलाई चाहिँ च्याप्प समातेर जबरजस्त चाहिँ के छ भने प्रयोग गरिहालौँ न भन्ने खालको मानसिकताबाट हामी एकदमै केन्द्रीकृत हुन्छ। अलिअलि हामी भोका पनि छौँ, भोका इन द सेन्स वी आर ट्राइङ आवर बेस्ट टु लर्न न्यू थिङ्स, त्यो स्वाभाविक हो, त्यो जिल हुनु पनि पर्छ रिसर्चरहरूमा, झन् यङ रिसर्चरहरूमा त डेफिनेटली हुनु जरुरी छ। तर त्यसो हुँदाखेरि अनि के गर्छु भने अब किन मिक्स मेथडलाई चाहिँ एडप्ट नगरिहाल्ने भन्ने कुरा आउन सक्छ। त्यसैले पहिलो कुरा के हो, अघि डाक्टर साहबले पनि भन्नुभएको छ, पहिलो कुरा के हो भने त्यसको जरुरत छ कि छैन त्यो चाहिँ पहिले हामीले एकदमै के छ भने केलाउनु पर्यो। मिक्स मेथड्स रिसर्चको जरुरत छ कि छैन भन्ने कुरा चाहिँ हामीले एड्रेस गर्नु पर्यो। त्यसका लागि के गर्नु पर्यो त भने के यो क्वान्टिटेटिभ डेटा एनालिसिसमा बेस भएर मात्रै हाम्रो रिसर्च कम्प्लिट गर्न सकिन्छ, यसका डिफरेन्ट एस्पेक्ट्सहरूलाई हामी एड्रेस गर्न सक्छौँ, वा क्वालिटेटिभ डेटामा मात्रै बेस भएर त्यो त्यस्तो रिसर्च गरेर हामीले त्यसका इस्युजहरूलाई कम्प्लिटली एड्रेस गर्न सक्छौँ। यदि हामी त्यो छुट्टै गरेर त्यो कुरा गर्न सक्दैनौँ भने देन वाइ नट टु युज दिस मिक्स्ड मेथड्स रिसर्च, त्यो कुरा चाहिँ क्लियर हुनु जरुरी छ। जस्तै अहिले डाक्टर साहबले धेरै एस्पेक्ट्सहरू चाहिँ भनौँ न म्याक्सिमम एस्पेक्ट्सहरू चाहिँ सोसल साइन्सको एस्पेक्ट्सबाट, तपाईँको एजुकेसनको एस्पेक्ट्सबाट हाइलाइट गर्नुभएको छ। तर कतिपय यस्ता इस्युजहरू छन् जो चाहिँ तपाईँको कोर साइन्सको एस्पेक्ट्सबाट हेर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ के हुन्छ भने आज म बिहान आज प्रेजेन्टेसन छ भनेपछि यसो रिभ्यू गर्दै थिएँ, तपाईँको चाहिँ BMJ-मा ब्रिटिस मेडिकल जर्नलमा पनि एउटा आर्टिकल देखिरहेको थिएँ मैले कि अब तपाईँको चाहिँ जस्तै उदाहरणको लागि भन्नुहोस् न, मेडिकल साइन्समा बायोकेमिकल टेस्टहरूको रिपोर्टको आधारमा मात्रै हामीले डिसिजन गर्नुपर्ने कतिपय कुराहरू हुन्छन्, जसमा मिक्स मेथड चाहिन्छ कि चाहिँदैन त। अब
एकातिर त्यो कुरा आउन सक्छ। अब अर्को म एउटा अर्को एक्जाम्पल दिन्छु फेरि, त्यसो होइन जस्तै अघि पनि कुरा उठाइरहनु भएको थियो, क्वालिटेटिभ फर्स्ट कि क्वान्टिटेटिभ फर्स्ट, अथवा सिमुल्टेनियसली गर्ने कि, त्यसमा पनि तपाईँको क्वाल अथवा प्यारलली, त्यसको डिफ्रेन्ट एस्पेक्ट्समा अघि डाक्टर साहबले पनि कुरा गर्नुभयो। त्यो गरेर जस्तै म एउटा उदाहरणको लागि तपाईँलाई एउटा कुरा सेयर गर्न चाहन्छु। जस्तै हामी चाहिँ क्वालिटी अफ लाइफको बारेमा चाहिँ हामी स्टडी गर्दैछौँ। क्वालिटी अफ लाइफ भनेको चाहिँ सिरिज अफ पब्लिकेसन्सहरू छन्, कतिपय देशमा काम पनि गरिरहनु भयो होला, सबिना अल्केरीदेखि लिएर अमर्त्य सेनको टिमले पनि प्रशस्त काम गरिरहेको छ। क्वालिटी अफ लाइफ भनेको मेरो क्वालिटी अफ लाइफ र मेरो वाइफको क्वालिटी अफ लाइफ वा मेरो कलिग्सको क्वालिटी अफ लाइफको एस्पेक्ट्स नै फरक हुनसक्छ। अब त्यो एस्पेक्ट्समा इफ यु प्रिपेयर सम सेट अफ क्वेसन्स, सर्वे क्वेसन्स बनायौँ अनि त्यसपछि हामीले त्यसलाई लिएर आएर क्वान्टिटेटिभली मात्रै एनालिसिस गऱ्यौँ भने आई थिङ्क द्याट वुड नट बी सफिसियन्ट। किनभने त्यो उसको क्वालिटी अफ लाइफ केले इन्डिकेट गर्छ त भन्ने कुरा कहाँबाट थाहा पाइन्छ भने तपाईँले क्वालिटेटिभ एप्रोचबाट उसको सब्जेक्टिभ फेनोमेनालाई हामीले क्याप्चर गर्न सक्नुपर्छ। त्यसपछि बरु हामी के गर्न सक्छौँ, अब हामी त्यही फोकस ग्रुप डिस्कसन गर्न सक्नुहुन्छ तपाईँले, अनि क्वालिटेटिभ इन्फर्मेसन्स डिटेलमा हामी लिइसकेपछि देन वी अन्डरस्ट्यान्ड वाट आर देयर निड्स, उसको क्वालिटी अफ लाइफलाई मेन्टेन गर्ने चिज के रहेछन् त भन्ने कुरा हामीले थाहा पायौँ भने अनि हामीलाई के चाहिन सक्छ भने मेबी वी निड सम क्वान्टिटेटिभ डेटा, जसले गर्दा हामी क्वान्टिफाई पनि गरेर पोलिसीमा जानुपर्ने हुन्छ कि। अब जस्तै कतिपय इम्पोर्टेन्स के हुन्छ, दुईटैको इम्पोर्टेन्स बढेपछि यसको चाहिँ तपाईँको चाहिँ के हुन्छ भने मिक्स मेथड्स एप्रोचको निड, यसको रासनल चाहिँ ज्यादा जस्टिफाई भएर जान्छ। त्यस्तै अर्को एउटा दृष्टान्त दिन्छु साइन्टिफिक एरियामा। जस्तै उदाहरणको लागि तपाईँको इमर्जेन्सी रुममा काम गर्ने नर्सिङ स्टाफको कुरा गऱ्यौँ भने नेसनल्ली कहिलेकाहीँ के गरिरहेको हुन्छ अथवा हस्पिटलले कहिलेकाहीँ के गरिरहेको हुन्छ भने तपाईँको उनीहरूको एउटा सेट, उनीहरूलाई जुन स्ट्रेस हुन्छ त्यो स्ट्रेसको एउटा सेट क्वेसनर बनाएको हुन्छ, सर्वे जस्तै हुन्छ। अब त्यसबाट मात्रै हामी केन्द्रित भएर त्यही सर्वेको डेटाको आधारमा क्वान्टिटेटिभली हामीले डेटा एनालिसिस गऱ्यौँ भने चाहिँ अर्को पाटो हामीले मिसिङ गरिरहेको हुन्छौँ। बट वी आर मिसिङ इज उनीहरूको पर्सनल एक्सपिरियन्स, त्यो स्ट्रेसमा कैयन अरू पर्सनल एक्सपिरियन्सेसहरू हुन्छन् जसलाई वी आर डिस्कार्डिङ, वी आर नट इन्कर्पोरेटिङ इन आवर स्टडी। देन अब के भयो त त्यहाँ, त्यसो भने अब कसलाई पहिले प्रायोरिटाइज गर्ने भन्दा सपोज वी हेभ अ स्ट्रेन्थनिङ सिस्टम, अलरेडी डेभलप भएको सिस्टम छ जो इमर्जेन्सी रुममा इआरमा काम गर्ने नर्सिङ स्टाफ्सहरूको चाहिँ तपाईँको चाहिँ के छ भने सर्वे गरेर एक खालको इन्फर्मेसन क्वान्टिटेटिभ लिने गरेको छ भने देन क्वान प्लस क्वालमा जानुपर्ने हुन्छ भनेको इट डिपेन्ड्स अन द सिनारियो। अब फेरि त्यो सधैँका लागि जतिखेर पनि त्यही गर्नुपर्छ भन्ने छैन। अघि मैले गरेको कुरामा सायद क्वाल प्लस क्वानमा जानुपर्छ होला। आई एम टेकिङ वान स्टुडेन्ट फ्रम काठमाडौँ युनिभर्सिटी इटसेल्फ, ही इज वर्किङ अन द क्वालिटी अफ लाइफ अफ स्लम्सको क्वालिटी अफ लाइफको कुरा गर्ने हो भने त उसका क्वालिटी अफ लाइफ मेजर गर्ने चिज नै के हुन हामीलाई थाहा छैन। हामीले आफैले खालि अरू रिभ्यू गरेर मात्र क्वेसनर बनाएर इट डजन्ट मेक एनी सेन्स। देयरफोर इट डिमान्ड्स मिक्स मेथड्स अफ रिसर्च। त्यसै कारणले गर्दा मेरो विनम्र अनुरोध के छ भने सबै रिसर्चरहरूलाई डोन्ट जम्प प्लिज टु पर्टिकुलर रिसर्च एप्रोच। फर्स्ट एनालाइज द रासनल एन्ड देन तपाईँले त्यसपछि चाहिँ के गर्ने भन्ने कुरा तय गर्नु उपयुक्त हुन्छ होला। र आजकल चाहिँ नि अब यो साइन्टिफिक रिसर्चहरू भनेको सबै रिसर्चहरू साइन्टिफिक हुन्। मैले भन्न खोजेको साइन्स स्ट्रिम्सका रिसर्चहरू, मेडिकल साइन्सका वा साइन्सका, म बेसिकली आफू पनि साइन्सतिरको भएको हुनाले त्यसमा पनि बिस्तारै एज पर द निड, एज पर द रासनल बिस्तारै मिक्स मेथड्स रिसर्चको चाहिँ इम्पोर्टेन्स बढिरहेको छ डेफिनेटली। तर यस्तो होइन कि तपाईँको जहाँ जरुरतै छैन तपाईँ कट अफ पोइन्ट निर्धारण गर्नुपर्छ। म धेरै क्लिनिसियन्सहरूसँग काम पनि गर्छु। त्यसले तपाईँ कट अफ पोइन्ट निर्धारण गर्नुपर्छ। द्याट इज टोटल्ली बेस्ड अन द बायोकेमिकल टेस्ट विच भेरी क्वान्टिटेटिभली। अब त्यहाँ तपाईँले जबरजस्त तपाईँले के छ भनेदेखि चाहिँ नि क्वालिटेटिभ डेटा लिएर म मिक्स मेथड रिसर्चको चाहिँ गर्छु भनेर इट डजन्ट मेक एनी सेन्स। अब कतिपय फेनोमेना यस्तो छन्, बिहेभियरल फेनोमेना हुन्छ, सोसल फेनोमेना हुन्छ, लाइक सेटिस्फ्याक्सनको कुरा हुन्छ, उसको लोयलिटीको कुरा हुन्छ, विच इज भेरी भेरी डिफिकल्ट टु मेजर क्वान्टिटेटिभली। अब के गर्नु पर्यो त्यसो भने केही पोर्सन्सहरूलाई क्वान्टिटेटिभली लिएर पोलिसीमा लिएर जानुपर्ने छ र त्यसलाई तपाईँको चाहिँ इम्प्लिमेन्टेसन गर्नुपर्ने छ पनि भनेदेखि दुवैलाई के गर्नु पर्यो, क्वान्टिटेटिभ डेटालाई पनि लिनु पर्यो, क्वालिटेटिभ डेटालाई पनि लिनु पर्यो। त्यो कुन सिक्वेन्समा लिने वा प्यारलली लिने, अझै हामी त नेस्टेड भन्छौँ। तपाईँको चाहिँ के छ भने त्यो अघि डाक्टर साहबले पछि भन्नुभएको होला आजकल नेस्टेड पनि भन्ने गरिन्छ यतातिर हामी साइन्टिफिक एप्रोचमा कुरा गर्दाखेरि। त्यसलाई लिएर तपाईँको चाहिँ जानु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
र अर्को चाहिँ एउटा पाटो चाहिँ नि मलाई लागेको यसमा एकदमै इम्पोर्टेन्ट कम्पोनेन्ट चाहिँ डाक्टर साहबको टाइम पनि भएन, त्यसमा म अलिकति त्यसैले गर्दा इन्कर्पोरेट गर्न सक्नु भएन होला। म एउटा कुरा सर्टली, यो टाइम छैन हामीसँग, म त्यो कुरा गर्छु। एउटा चाहिँ यो मेथड चाहिँ अघि डाक्टर दीपकले पनि अलिकति कुरा चाहिँ गर्नुभएको थियो, यसका तपाईँको चाहिँ च्यालेन्जेसहरू पनि छन्। यसका म यो चाहिँ डिमेरिट्स भन्दिनँ, यो च्यालेन्ज हो। च्यालेन्ज भनेको के हो भने मिक्स मेथड्स रिसर्चमा काम गर्दाखेरि तपाईँको चाहिँ कम्प्लेक्सिटी छ। डेफिनेटली इट्स कम्प्लेक्स। It is not that simply to analyze independently like qualitative data and independently quantitative data. There is some challenge. त्यो च्यालेन्जलाई एड्रेस गर्न तपाईसँग के हो, रिसोर्सेसको च्यालेन्ज हुन सक्छ, पर्सनल तपाईको चाहिँ च्यालेन्ज, मल्टिडिसिप्लिनरी तपाईको चाहिँ एरियाका रिसर्च टिम्सहरुको जरुरत पर्न सक्छ। अनि त्यसमा चाहिँ नि डिफरेन्ट एप्रोचेस टु बी एडप्टेड इन अर्डर टु टेक द डेटा, वाट एभर इट इज, क्वालिटेटिभ होस् अथवा क्वान्टिटेटिभ होस्, तिनीहरूलाई डेटा कलेक्सन्सको स्टेजदेखि लिएर त्यसपछि डेटा एनालिसिसको स्टेजदेखि लिएर र एकदमै तपाईको मिनिङफुल मिक्सिङ, पर्पसफुल मिक्सिङ गरेपछि न अनि हाम्रो तपाईको चाहिँ इन डेप्थ हामीले चाहिँ के छ भने खोजेको, रिसर्चले खोजेको र हाम्रा रेस्पोन्डेन्ट्सहरुको जे जेन्युन उसको चाहिँ के छ भनेदेखि चाहिँ नि एस्पिरेसन्स थियो, जे कुरा थियो त्यो मेजर गर्न हामी सक्छौं। त्यो कुरामा अलिकति हामीले ध्यान दिनुपर्छ। र जहाँसम्म यो चाहिँ अघि डाक्टर साहबले यो टाइप्स अफ मिक्स मेथड्स डिजाइनको कुरा गर्नुभयो, क्वान टु क्वाल गर्ने, जसलाई हामी चाहिँ एक्सप्लानेटरी सिक्वेन्शियल भन्छौँ, त्यो अघि डाक्टर साहबले भनिसक्नुभयो। त्यस्तै अर्को एक्सप्लोरेटरी सिक्वेन्शियल भन्छौँ, त्यसलाई क्वालबाट क्वानमा जाने, त्यसरी काम गर्न सकिन्छ। अर्को प्यारलल क्वाल प्लस क्वान अथवा क्वान प्लस दुईटा रिभर्स गरेर काम गर्ने। अर्कोलाई चाहिँ नेस्टेड एप्रोच पनि भनिन्छ, उहाँले इम्बेडेड एप्रोचको रूपमा पनि लिएर जानुभएको थियो। त्यो कुराहरू पनि गर्नुपर्ने हुन्छ। र यसमा अर्को एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट चाहिँ मलाई लागेको इज भेरी इम्पोर्टेन्ट द्याट यो चाहिँ मिस गर्नु हुँदैन। त्यो मिस गर्नु नहुने कुरा चाहिँ के भने भ्यालिडिटीको इस्यु। दिस इज भेरी भेरी इम्पोर्टेन्ट। भ्यालिडिटीको इस्यु गरेर फेरि हामी के भन्छौँ, यो भ्यालिडिटीको इस्यु चाहिँ क्वान्टिटेटिभ एप्रोचबाट मात्रै गर्ने, नो, वी हेभ टु एसेस दिस भ्यालिडिटी पोइन्ट अफ भ्यू। लाइक जस्तै उदाहरणको लागि तपाईँको चाहिँ के छ भने फेस भ्यालिडिटी। फेस भ्यालिडिटी भनेको हामीले जुन सब्जेक्टिभ फेनोमेनालाई मेजर गर्न खोजिरहेछौँ, बिहेभियरल फेनोमेनालाई मेजर गर्न खोजिरहेछौँ, त्यसका बारेमा हामीले मेजर गर्न बनाएका जुन डेटा कलेक्सन गर्नका लागि बनाएका, अब त्यहाँ बनाउँदा हुन् त हामीले अनेकका तपाईँको चाहिँ के छ भने चेकलिस्टहरू बनाउँदा के बनाउँछौँ, त्यो बनाउँदाखेरि चाहिँ हामी एक्सपर्ट्सहरूका बिचमा एउटा चाहिँ तपाईँको चाहिँ कन्सेन्सस हुनु जरुरी छ। द्याट इज वाट इज अ फेस भ्यालिडिटी। जबकि तिम्रो उमेर कति भयो भन्यो भने त्यसका लागि कन्सेन्सस जरुरी छैन, इट कम्स जनरली एक्ज्याक्ट। तर तिम्रो घरमा तिम्रो छोराछोरी कति छन् यो चाहिँ तपाईँको चाहिँ एक्ज्याक्टली आउँछ। तर फेनोमेना त्यो चाहिँ तपाईँको सोसियल बिहेभियरलाई क्याप्चर गर्नुपर्ने हुँदा फेस भ्यालिडिटीको कुरा आउन सक्छ, अनि कन्टेन्ट भ्यालिडिटीको कुरा आउन सक्छ। त्यो चाहिँ नि त्यसलाई एकदमै हामीले ध्यान दिनु जरुरी छ। रिसर्चरले भनेको चाहिँ कुन चाहिँ डोमेनमा कसरी लिने हो, हामीले त्यो कन्टेन्टको कुरा गर्छ। जस्तै अहिले हामी रेगुलरली हामी कुरा गर्छौँ नि, हाम्रो विद्यार्थीहरू हामी युनिभर्सिटीमा कुरा गर्दाखेरि चाहिँ तपाईँले के छ भने आउट अफ सिलेबस भयो भनेर आइरहेको हुन्छन्। भला कतिको तपाईँको चाहिँ जाँच बिगारेकाले आउट अफ सिलेबस भनेर आउनु होला, तर कति जेन्युनली आउट अफ सिलेबस भयो भनेर आइरहनुहुन्छ। हामी एउटा डिमार्केसन दिएर जान्छौँ, तर क्वेसन्स चाहिँ त्यो डिमार्केटेड एरिया भन्दा बाहेकबाट आयो भने त आउट अफ सिलेबसै भएको हो नि त। त्यसले कुनै पनि रूपले क्याप्चर गर्दैन, कुनै हालतमा पनि क्याप्चर नगर्ने एरियाबाट आयो भने त आउट अफ सिलेबस भयो। द्याट इज वाट इज नोन एज दिस इज द कन्टेन्ट भ्यालिडिटी। दिस इज द इस्यु अफ कन्टेन्ट भ्यालिडिटी, वेदर आवर कन्टेन्ट इज सफिसियन्ट अर नट इन अर्डर टु मेजर वाट वी आर ट्राइङ टु मेजर। बेसिकली त्यो कुरालाई एकदमै ध्यान दिनुपर्छ। वाट एभर मेबी इट मेबी तपाईँको चाहिँ क्वान्टिटेटिभ रिसर्च अर इन्डिपेन्डेन्टली क्वालिटेटिभ रिसर्च अर मिक्स्ड मेथड रिसर्च, यो कुरा एकदमै ध्यान दिनु जरुरी छ। त्यस्तै क्राइटेरियाको कुरा भयो, क्राइटेरियन भ्यालिडिटी, प्रेडिक्टिभ भ्यालिडिटीको कुरा आउँछ, त्यसपछि कन्स्ट्रक्ट भ्यालिडिटीको इस्यु आउन सक्छ। अनि अर्को इस्यु आउँछ चाहिँ कन्भर्जेन्ट र डाइभर्जेन्ट भ्यालिडिटीको कुरा। कहिलेकाहीँ दुईटा चिजलाई सँगसँगै मेजर गर्नुपर्छ। जस्तै मलाई भन्नुहुन्छ भने सिमिलारिटिज र डिफरेन्सेसको कुरा गर्नुहुन्छ। जस्तै मलाई के चाहियो भने अब म्यानेजमेन्टको कुरा गरौँ न, कस्टमरको सेटिस्फ्याक्सनको कुरा र लोयलिटीको कुरा हामीले सँगसँगै मेजर गर्नु पर्यो। तर त्यहाँ डिफरेन्सेस छ अथवा कहाँ कमनालिटी छ त भनेको वाट अबाउट द भ्यालिडिटी अफ आवर मेजरमेन्ट इफ वी आर मेजरिङ थ्रु क्वालिटेटिभ एप्रोच। यो कुरालाई चाहिँ हामीले बिर्सनु सकिँदैन। त्यसकारणले गर्दा यो कुरालाई पनि हामी रिसर्च गर्ने मिक्स मेथड्स रिसर्चमा काम गर्नुपर्छ भन्ने लाग्छ। र अब जहाँसम्म प्याराडिजमको कुरा गर्दा डाक्टर साहबले 7+1 प्याराडिजमको कुरा गरिदिनु भयो। हाम्रो इस्टर्न प्याराडिजमलाई पनि अस्ति कहिलेको एउटा प्रेजेन्टेसनमा पनि यो कुरा उठाएको थियो।
बिस्तारै यो पनि अलिअलि आओस् भने हो। दिस इज अ गुड पोइन्ट, यसलाई म एप्रिसिएट पनि गर्छु। हामी नेपालीहरूले हाम्रो आफ्नै खालको हामी यो स्टर्न प्याराडिजमलाई पनि लिएर जानुपर्ने हुन्छ। बाँकी चाहिँ नि मेरो विचारमा अब यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ यसको जस्टिफिकेसन मिक्स मेथडको, त्यसपछि मेथोडोलोजिकल सिक्वेन्सको कुरामा, त्यसपछि डाटा कलेक्सन एनालिसिस र तपाईँको पर्पसफुल मिक्सिङ, मिनिङफुल मिक्सिङ कहाँ गर्ने हो त्यो कुरामा चाहिँ अलिकति हामीले ध्यान दिनुपर्छ होला। त्यो गऱ्यौँ भने चाहिँ मलाई लाग्छ डेफिनेटली एक्लै क्वान्टिटेटिभ डेटामा मात्रै बेस भएर वा क्वालिटेटिभ डेटामा मात्रै बेस भएर काम गर्दाखेरि चाहिँ हाम्रो रिसर्चको मिनिङफुल फाइन्डिङ्स हामीले खोजेको कुरा पाउन नसकिनेछ भने डेफिनेटली जेनरली भन्नुपर्दा वी हेभ टु एडप्ट मिक्स मेथड्स रिसर्च र यसमा चाहिँ तपाईँको यसका निटिग्रिटीहरूलाई हामीले अलिकति ध्यान दिएर काम गऱ्यौँ भने कहिलेकाहीँ एक्लैले काम गर्न गाह्रो पर्यो भने इन्टरडिसिप्लिनरी मल्टिडिसिप्लिनरी ग्रुप्सहरू बनाएर काम गऱ्यो भने आजको जमाना भनेको तपाईँको चाहिँ के छ भने एक्लै काम गर्न कतिपय इस्युजहरूमा डिफिकल्टिज हुन्छ हेर्नुहोस्। त्यसैले वर्क टिममा तपाईँको चाहिँ एउटा मल्टिडिसिप्लिनरी अथवा इन्टरडिसिप्लिनरी ग्रुप बनाएर काम गऱ्यो भने द्याट मेक अ सेन्स र डेफिनेटली विधाले दिएको अनि त्यसका टर्मिनोलोजीहरू अनि त्यसको भ्यालिडिटीको एस्पेक्ट्समा, त्यसको रिलायबिलिटीको एस्पेक्ट्समा हामी डेफिनेटली के छ भने यो मेथडबाट लाभान्वित हुन सक्छौँ। र अब यसका मेरिट डिमेरिट त स्वाभाविक रूपमा छन्, यो आफैमा इमर्जिङ टेक्निक हो, यो अनगोइङ टेक्निक छ। बिस्तारै डेफिनेटली अब भन्नुपर्दा मैले खालि क्वान्टिटेटिभ एप्रोचमा काम गर्ने एउटा रिसर्चर अथवा एउटा स्टुडेन्टको नाताले मात्रै बायस भएर भन्नुभन्दा पनि धेरै जबरजस्त रूपले क्वान्टिटेटिभ एप्रोच नै तपाईँको जुन आइराखेको, किनभने एउटा मात्रै के छ भने जनरलाइजेसन गर्दाखेरि एउटै ट्रुथ एउटै हुन्छ, पशुपति भगवान भनेका हाम्रा एउटै हुन्छन् भने जस्तै ट्रुथ पपुलेसनमा एउटै हुन्छ भन्ने मान्यताबाट हामी ग्रसित हौँ। तर त्यस्तो हुँदैन। कतिपय बिहेभियरल फेनोमेना, सोसल साइन्सका फेनोमेना, फिलिङ्सका फेनोमेनाहरू, यस्ता कुराहरूमा चाहिँ एउटै मात्रै ट्रुथ हुँदैन भन्ने कुरा छ भनेदेखि दुईटै कुरालाई मिलाएर लिएर जानुपर्ने हो भने डेफिनेटली यो मेथड्स चाहिँ एप्लिकेबल हुन्छ। तर खालि जबरजस्त त्यो मेथड युज गर्छु भन्ने नाउँमा मेथड्सलाई झुन्ड्याउने मात्रै काम, चाहे क्वालिटेटिभमा क्वान्टिटेटिभ वा क्वान्टिटेटिभमा क्वालिटेटिभ, त्यसलाई गर्ने काम चाहिँ नगरौँ र त्यो डिरेक्सनमा हामी जान सक्यौँ भने आई थिङ्क द्याट वुड बी हेल्पफुल। र वन्स एगेन म चाहिँ डाक्टर भट्टराईलाई कङ्ग्रेचुलेसन्स भन्छु, इट्स अ गुड प्रेजेन्टेसन। र मलाई लाग्छ हाम्रो के छ भने यहाँ सहभागी हुनुभएका खास गरेर यङ रिसर्चर्सहरू राम्रोसँग सेन्सिटाइज हुनुभयो होला, किनभने अब यसरी डिटेलिङमा जानलाई त अलिकति उहाँहरूले पनि टाइम लिएर काम गर्नुपर्ने हुन्छ। होप यो जसलाई त्यो इच्छा थियो उहाँहरू चाहिँ ज्यादा सेन्सिटाइज हुनुभयो होला भन्ने लाग्छ। यति भनेर म आयोजक हाम्रो केशव सर लगायत यो टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र थ्याङ्क यू सो मच। नमस्ते। हस्, धन्यवाद आदरणीय प्राध्यापक डाक्टर शङ्कर खनाल, जसले हामीलाई निरन्तर माया गरेर यो प्राध्यापक बहस चौतारीको स्थापनादेखि अहिलेसम्म अधिकांश कार्यक्रममा सहभागी र केही कार्यक्रममा आफैले विषय प्रस्तुत गर्ने, केहीमा रिफ्लेक्सन दिने गरेर आइरहनु भएको छ। तपाईँ जस्ता प्राध्यापकहरूको माया र ममताका कारण यो संस्था आज 42औं सिरिजमा आइपुग्न सकेको छ। प्राध्यापक बहस चौतारी के अरे प्राध्यापक डाक्टर शङ्कर खनाल सरप्रति हार्दिक आभार व्यक्त गर्दछ।